नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र दिनभर तनावग्रस्त। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयद्वारा कर्फ्यू आदेश जारी। बाँकेकी नकुन्नी धोबी र निर्मला कुर्मीलाई न्याय दिन पीडित परिवारको सरकारसँग माग। हत्यारालाई कारवाही गर्ने गृहमन्त्रीको आश्वासन। बडा दशैंको आज चौथो दिन कुष्माण्डा देवीको पूजा अर्चना गरिँदै नयाँ कपडा किन्नेहरूको बजारमा चहल पहल। देशको प्रजातान्त्रिक जीवन पद्धतिलाई निरन्तरता दिने ताइवानका राष्ट्रपति साईको अडान। चीनको दबावबाट नझुक्ने प्रस्तुति। र मालदिवसमा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्ने। अब पूरा समाचार। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटवल क्षेत्रमा कर्फ्यू लगाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18 निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा आइतबार दिउँसो स्थानीय सुकुम्बासी र प्रहरीबीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागि केही व्यक्तिहरू घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालयले स्थितिलाई नियन्त्रणमा लिनका लागि भन्दै दिउँसो 4 बजेदेखि लागू हुने गरी कर्फ्यू जारी गरेको हो। अर्को सूचना जारी नभएसम्मका लागि बुटवलको पूर्वमा तिनाउ नदी क्षेत्र, बुटवल 17 शिवनगरदेखि 18 सौरहिया पुलसम्म, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन बुटवल 17, उत्तरमा शिवनगर रानीगंज बस्ती र दक्षिणमा बुटवल 18 औद्योगिक करिडोरको जमिन क्षेत्रमा कर्फ्यू लगाइएको हो। उता प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय सुनसरी परिसर तनावग्रस्त बनेको छ। पीडितका आफन्त सहित ठूलो संख्याको भिडले प्रहरीमाथि आक्रमण थालेपछि दोहोरो झडप भएको छ। ढुङ्गामुडा पश्चात प्रहरीले प्रदर्शनकारीलाई लखेट्न आधा दर्जन बढी हस्यु ग्यास समेत प्रहार गरेको छ। झडपमा प्रहरी सहित 1 दर्जन बढी घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीले सुनियोजित रूपले थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै सब नबुझ्ने बताएका छन्। मदनबिहार मुद्दाको म हकिम सारा आज राति 3 बजेको समयमा आफै झुन्डेको अवस्थामा फेला पर्ने पश्चात हामीले सबै प्रावधान गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। त्यस क्रममा हामीले आफै नै 3 बजे म आफै उठेर गएर गएको, त्यसपछि चहलपहल गरेको सबै कुराहरू सिस्टम देखिन्छ र सँगै आफैले नै झुन्डी पासवर्ड लगाएँ। झुन्डिएको अवस्थामा हामीले सेन्टिनेल थाहा पाएपछि हामीले प्रयास गऱ्यौँ, तर उसको डिगर मिसिएको थियो र अरू विषयमा हामीले छानबिन गर्दैछौँ। झडपका क्रममा प्रहरी कार्यालयका संरचनामा पनि क्षति पुगेको छ। कार्यालय र इनरुवा बजार क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुनसरी प्रहरीका अनुसार अभद्र व्यवहार मुद्दामा पक्राउ परेका भोक्राहा 5 मोहम्मद हकिम शाह अनुसन्धानको क्रममा थुनामा थिए। पीडित पक्षले भने केटाकेटी राजीले भागेको विषयमा राजनीतिक रङ दिएको बताएका छन्। प्रहरीले भने सिसिटिभी क्यामेरामा स्पष्ट आत्महत्या गरेको देखिएकाले प्रहरीमाथि आक्षेप लगाउनु उचित नहुने जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सञ्जय सिंह थापाले बताउनु भएको छ। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायको माग गर्दै पीडित परिवारले गृहमन्त्री बालकृष्ण खाँडको ध्यानाकर्षण गराएका छन्। गृहमन्त्री खाँडले हत्यारालाई तत्काल पक्राउ गरी कारवाही गर्ने बताउनु भएको छ।
बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै पीडित परिवारले गृहमन्त्रीको ध्यानाकर्षण गराएको छ। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको पैदल यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्यहरू माइती घरमा धरनामा बसेका छन्। बाँकेमा 2 महिलाहरू धोबी र कुर्मीको परिवारकै मिलेमत्तोमा हत्या गरिएको भए पनि स्थानीय प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवारले दोषीलाई कारवाहीको माग गरी असोज 1 गतेदेखि नेपालगञ्जबाट पैदल यात्रा गरी काठमाडौँ आएको हो। पीडित परिवारले दोषीलाई कारवाही गर्न तथा दोषी उप कारवाही प्रक्रिया अगाडि नबढाउने प्रहरीलाई विभागीय कारवाही गर्न माग गरेको छ। 19 दिन सिडिओ कार्यालय धन्ना धर्यो, सुनवाई नाइ भवा। 5 दिन होइ गवा, सुनवाई अभी नाइ भवा। जब तक सुनवाई ना होइ तब तक ये धरना ना छोड़ा जाए, जब तक मांग पूरा ना होइ तब तक ये धरना ना छोड़ा जाए। यता गृहमन्त्री बालकृष्ण खाँडले बाँकेका 2 महिलाका हत्यारालाई तत्काल पक्राउ गरी कारवाही गर्ने बताउनु भएको छ। गृहमन्त्री खाँडले हत्यामा संलग्नलाई तत्काल अनुसन्धान गरी कानुन बमोजिम कडा कारवाही गर्ने बताउनु भएको छ। जनताको जीवन रक्षाको लागि, महिला दिदीबहिनीहरूको रक्षाको लागि राज्य र सरकार चाहिँ गम्भीर छ। यी भएका घटनाहरूको बारेमा थप अनुसन्धान पनि हुन्छ। अब कानुनमा भएको व्यवस्थाको रक्षा गर्ने, कानुनको रक्षा गर्ने पनि हाम्रो दायित्व हो। अब कानुन बमोजिममै कारवाही हुन्छ। आइतबार सिंहदरबारमा पुगेर महिला अधिकार कर्मीहरूको टोलीले सो घटनाका दोषीमाथि कडा कारवाही गर्न गृहमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएका थिए। यता जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी श्याम अधिकारीले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। कमला हमाल, काठमाडौँ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताउनु भएको छ। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताउनु भएको हो। उहाँले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संहिता कार्यान्वयन गर्न बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले जनताले भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई धन्यवाद दिएको छ, प्रगति दिएको छ। त्यसैले अहिले बेलायत सरकारले पनि नेपालको जो कोभिडको कोरोनाको जो अभियान मार्फत नेपाल चाहिँ धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। बेलायत सरकारले युरोप अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ। प्रधानमन्त्री देउवाले नेपालको कोरोना महामारीको नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताउनुभयो। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिजा दिएको बताउनुभयो। यहाँ के कुरा आएका छन्? जनताले जनताको नाममा सबै लिन्छन्, सबै जनताले मान्दैन, जनता हो जनता हो भन्छन्। जनताले भोटबाट देखाइहाल्छ कि प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, कोही हुँदैन। प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताउनुभयो। उहाँले शैक्षिक व्यवस्थापनमा समय अनुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको बताउनुभयो। उहाँले साक्षरताको लागि निरक्षर र साक्षरको तथ्याङ्क एकिन गरेर तदनुरूप सरकारले थप कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्य निष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिनुभएको छ। पार्टीबाट नियुक्त मन्त्रीलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभएको हो। उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न पनि मन्त्रीहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचारजन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराउनुभयो।
तपाईहरुले इमानदारीताका साथ कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसैले इमानदारीता र कर्तव्य निष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईहरुको ध्यान म आकर्षित गर्न चाहन्छु। काम गर्दाखेरि निस्वार्थ अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट तपाईहरु मुक्त हुनुपर्छ, त्यहाँबाट टाढा रहनुपर्छ। अध्यक्ष नेपाली मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुन नहुनेमा जोड दिनुभयो। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न उहाँले निर्देशन दिनुभयो। कुनै पनि प्रकारका दुर्व्यसन र आचरणसँग जोडिने काम नगर्न उहाँले निर्देशन दिनुभयो। उहाँले गठबन्धनको भावना अनुसार अन्य राजनैतिक दलसँग पनि समन्वयमा काम गर्न अनुरोध गर्नुभयो। मन्त्रीहरूको सल्लाहकार पीए लगायतका राजनैतिक नियुक्ति गर्दा पार्टीसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने बताउनुभयो। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि काम कुराहरू तपाईँहरूबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। पार्टीको नेतृत्व र पार्टीले जिम्मेवारी दिएको विभागसँग काममा समन्वय गर्नुहुनेछ। पार्टीको निर्देशन र सल्लाहलाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले काम सम्पन्न गर्नुहुनेछ। अध्यक्ष नेपालले मन्त्री परिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा छलफल गरेर साझा धारणा बनाएर मात्रै प्रस्तुत हुनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा दावी गरेको छ। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका सांसद भरत कुमार शाह हुनुहुन्छ। आइतबार सार्वजनिक लेखा समितिको बैठकको सुरुमा बोल्दै नेकपा एमालेका सांसदद्वय गोकुल प्रसाद बास्कोटा र राजेन्द्र प्रसाद गौतमले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि सो समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने बताउनु भएको छ। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका सांसद बास्कोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा समेत माग गर्नुभयो। समिति चाहिँ को नेतृत्व सामान्यतया संसारभरि नै प्रतिपक्षी दलले गर्ने व्यवस्था छ। एकचोटि मात्रै नेपालमा यो व्यवस्थालाई यो प्रणालीलाई कमजोर गरिएको छ कि भोटिङ गरेरै सत्ता पक्षले नै त्यो लिएको छ। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्, पालना गरियोस् भन्ने कुरा। एमालेका अर्का सांसद गौतमले सांसद बास्कोटाको भनाइप्रति एकबद्धता जनाउँदै संसदीय विधि अभ्यास र परम्परालाई प्रभावकारी बनाउने हो भने पनि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीय दलले पाउनुपर्ने तर्क गर्नुभयो। त्रुटिलाई संसद या सार्वजनिक लेखा समितिको ठाउँबाट चेक एन्ड ब्यालेन्स गर्ने एउटा विधि अभ्यास परम्परा र यसलाई प्रभावकारी बनाउनका निम्ति त्यसको अगुवाई र नेतृत्व प्रमुख प्रतिपक्षले गर्नुपर्छ भन्ने कुरा म यहाँ दर्ज गर्न चाहन्छु र यसका सन्दर्भमा सम्बन्धित अथोरिटीले को ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। यता सभापति शाहले भने यसबारे आफूले धेरै बोल्न नचाहेको प्रतिक्रिया दिनुभयो। उहाँले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको जवाफ दिनुभयो। 56 सालबाट छु यहाँ र सायद राजीनामा गरेको मलाई थाहा छैन। सुन्दागिरी विपक्षीबाटै आछन्, राजीनामा गरेको थाहा छैन मलाई। गोप्रह प्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नुभयो। त्यहाँ रामकृष्ण हुनुहुन्थ्यो हुनुहुन्थ्यो कसैले छोड्नु भएपछि छोडेका छन्। राजीनामा गरेको मलाई थाहा छैन, तर सुन्दाखेरि विपक्षीबाटै आछन् आजसम्मको प्रचलन। र उहाँहरूलाई यो थाहा पनि होला, म उपसभामुखको जबकि संविधानमै लेखेको थियो, फरक दल फरक लिङ्ग लेखेको थियो। त्यही पनि त उहाँहरू मन्त्री भए जानुभयो, मन्त्री भए जानुभयो। तर अब मैले धेरै कुरा केही भन्नु छैन।
यता सभापति शाहले भने यसबारे आफूले धेरै बोल्न नचाहेको प्रतिक्रिया दिनुभयो। उहाँले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको जवाफ दिनुभयो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नुभएको छ। आइतबार बसेको बागमती प्रदेशसभाको नवौं अधिवेशनको दोस्रो बैठकमा मुख्यमन्त्री साक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै उहाँले आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गरेको उल्लेख गर्नुभयो। मिति 78/5/27 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बागमती प्रदेश सभा सदस्य संसदीय दल गठन भई दल विभाजन भएको परिप्रेक्ष्यमा नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा बागमती प्रदेश सभा नियमावली 74 को नियम 143 उपनियम 1 को बमोजिम बागमती प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न सम्बन्धित सभा समक्ष यो प्रस्ताव पेश गर्दछु। प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव पेश भए पनि त्यसउपर सभाको सो बैठकमा कुनै छलफल भने भएन। बागमती प्रदेश सभाको अर्को बैठक कार्तिक 4 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले वर्तमान राष्ट्रिय राजनीतिमा एमाले एक समूह र अन्य पार्टीहरू अर्को भएर लागि परेको बताउनु भएको छ। देशको वर्तमान राष्ट्रिय राजनीति कठिन मोडबाट अघि बढिरहेको बताउँदै महासचिव ईश्वर पोखरेलले अर्ली इलेक्सन नै निकासको उत्तम विकल्प भएको बताउनु भएको छ। तर अर्ली इलेक्सनको नाममा अनुचित गठबन्धन नगर्ने पनि उहाँले जिकिर गर्नुभयो। महासचिव पोखरेलले अदालतको भूमिकालाई लिएर बढ्दो आलोचना हुन थालेको समेत औल्याउनुभयो। नेसनल पोलिटिक्स चाहिँ दुईटा पोलमा पोलराइज छ, दुईटा पोलमा पोलराइज छ। एउटा पोलको लिड नेकपा एमालेले गरेछ। जति धेरै यो गन्जागोल रहन्छ मुलुकले त्यति धेरै दुःख पाउँछ। त्यस कारणले जति चाँडो ताजा जनादेशमा जाने कुरा हुन्छ भने यो बेटर अप्सन हो भन्ने हामीलाई लाग्छ। तर यो बेटर अप्सन प्राप्त गर्नको लागि पनि कोहीसित हामी गठबन्धन गर्ने अस्वाभाविक लाग्ने गठबन्धन गर्ने पक्षमा होइनौँ। जहाँसम्म अदालतको कुरा हो, यो सम्मानित सर्वोच्च अदालत, त्यसलाई हामी त्यही नामले सम्बोधन गर्छौँ, सम्मानित सर्वोच्च अदालत, के मञ्चन हुँदैछ देखिरहनु भएको छ। दसैँको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सञ्चारकर्मीसँग बोल्दै महासचिव पोखरेलले अबको महाधिवेशनमा आफू महासचिवमा पुनः उम्मेदवारी नदिने तर त्यसभन्दा अन्य पदमा भने राष्ट्रिय राजनीतिको आवश्यकता र कार्यकर्ताको इच्छा अनुसार चल्ने बताउनुभयो। र फलानु पदमा म उठ्दैछु भनेर घोषणा गर्ने विषय होइन, त्यो परिस्थितिको आधारमा, आवश्यकताको आधारमा र त्यस बेला देशभरिको कार्यकर्ताहरूको एउटा मागको आधारमा तय हुने कुरा हो। मैले पनि देखाउनको लागि भन्नको लागि भने होइन, यो यथार्थ। नेकपा एमालेको विधानले एक पदमा दुई कार्यकालभन्दा बढी दोहोऱ्याउन नमिल्ने भएको र अध्यक्ष ओलीसँगै अध्यक्षमा उठ्ने अवस्था पनि नरहेकाले गत विधान महाधिवेशनबाट नेकपा एमाले वरिष्ठ उपाध्यक्ष पद सृजना गरेको छ। आज नवरात्रको चौथो दिन अष्टमुजामा विराजमान कुष्मान र देवीको पूजा आराधना गरी मनाइँदैछ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रा घण्टा, चौथो दिन कुष्मान र पाँचौँ दिन स्कन्द माता, छैठौँ दिन कात्यायनी, सातौँ दिन कालरात्री, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। कुष्माण्ड मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई सम तुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा वर्णन गरिएको पाइन्छ। यी देवीको वदन वर्ण वैजनी छ भने उनी बाघमा चढेकी छन्।
कुष्मांडा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छन्। यी दुई घडा नै सृष्टिका आधार वस्तु मानिएको छ। देवी कुष्मांडाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्मांडाको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्मांडा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिण्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। बजारमा दशैंको रौनक सुरु भएको छ। दशैं सुरु भएसँगै असन इन्द्रचोक लगायत काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक केन्द्रहरूमा किनमेल गर्ने मानिसहरूको चहल पहल सुरु भएको छ। नेपाली समाजमा विशेष गरी दशैंमा नयाँ लुगा किन्नै पर्छ भन्ने मान्यताले गर्दा पनि बजारमा मानिसहरूको चहल पहल सुरु भएको हो। नयाँ लुगा लगाउनका लागि अहिले दशैं नै कुरिरहनुपर्ने जरुरत छैन। यद्यपि दशैंको विशेषता हो नयाँ लुगा लगाउने। दशैंमा मानिसको कुल खर्चको 40% खर्च हुने गर्छ। अहिले असन इन्द्रचोक जस्ता लत्ता कपडाका प्रमुख व्यापारिक स्थलमा किनमेल गर्नेको चहल पहल निकै बढेको छ। भिडका बावजुद पनि ती स्थलमा सस्तो मूल्यमा लत्ता कपडा पाइने विश्वासका साथ मानिसहरू पुग्ने गरेका छन्। बजारमा अहिले स्टक सामान गर्दा नयाँ त्यस्तो त्यति देखिएन छैन र महँगी चाहिँ एकदम महँगो छ। अब भिडभाड पनि त्यस्तै छ। त्यही बच्चाकै दसैँकै किनमेल गर्न आएको लुगा कपडा। अब अहिलेको धेरै समय मारले गर्दाखेरि बच्चाको त जस्तोमा त नि दसैँ मनाइदिनै पऱ्यो। हामी त्यति टाढाबाट यहाँ आइयो, दुई चार पैसा कम पाएला भनेर आएको खै। तपाईँको झन् महाबौद्धमा भनेको त महाबौद्धमा त तपाईँ सेम रहेछ भाइ प्राइस सरको, दुई चार पैसा सस्तो होला भनेर आएको खै। गाह्रै छ। तर यस वर्ष दशैं बजारका लत्ता कपडा असार यता 20% महँगिएको छ। भन्सार सहज नहुँदा लत्ता कपडा महँगिएको व्यापारीहरू बताउँछन्। ए टु जेड चाहिँ भन्सारको मूल्य वृद्धिले गर्दा भएको। चाइनाको मूल्य वृद्धि पनि खासै त्यस्तो छैन। अब 3 महिना लगानी गरेर ब्याज बुझाएर हामीले यहाँ सामान ल्याउँदाखेरि अहिले यहाँ टाइममा सामान आउँदैन। टाइममा सामान नआएपछि ब्याज बढेको बढै गर्ने भयो। एउटा त्यो प्रब्लम त हामीलाई परेको परेछ। सबै ऋणमा काम गर्ने हो। अहिले यो कोभिडको समस्याले गर्दा झन् समस्या भइरहेको छ। कोरोनाले मध्यम र निम्न आय भएका मानिसहरूको आमदानी खुम्चिएसँगै बजारमा भिड देखिए पनि यस वर्ष व्यापार भने सुस्ताएको व्यापारीहरूको भनाइ छ। सब व्यापार भए मोबाइल खेलाएर बस्ने हाम्रो स्थिति नै हुन्थेन नि। यतिखेर त अब हामी त व्यापार गर्ने टाइम हो, फुर्सदै हुन्थेन, यसरी गफ लाएर बसिरहेछौँ। नेपाली बजारमा दशैंमा बढी माग हुने लत्ता कपडाको ठूलो हिस्सा चिनिया सामानले लिए पनि कोरोना भाइरस फैलिएपछि गत वर्षदेखि चिनिया नाकाहरूबाट निर्बाध सामानहरू नेपाल भित्रिन सकेको छैन। अहिले रसुवा नाकाबाट दैनिक 9 ट्रक सामान र तातोपानी नाकाबाट दैनिक 10 ट्रक सामान मात्र भित्रिने गरेको छ। नेपाली व्यापारीले चीनबाट खरिद गरेका करोडौं मूल्य बराबरका लत्ता कपडा नाकामा अड्किँदा बजारको आपूर्ति व्यवस्था असहज बनेको र यसले पनि मूल्य वृद्धि भएको व्यापारीहरूको ठम्याइ छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे काठमाडौँ। बजेट कार्यान्वयनका विषयमा अर्थमन्त्री जनार्दन शर्माले उद्योगी तथा व्यापारीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री शर्माले आयातित स्टिल बिलेटमा अन्त शुल्क बढाएपछि दुई ध्रुवमा बाँडिएका डन्डी उद्योगी तथा व्यापारीहरूसँग छलफल गर्नुभएको हो। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आयातित स्टिल बिलेटमा अन्तः शुल्क बढाएपछि दुई ध्रुवमा बाँडिएका डन्डी उद्योगी तथा व्यापारीहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा अर्थमन्त्री शर्माले उद्योग नबढाउने भए डन्डीमा लगाइएको 30% अन्तः शुल्क हटाउने प्रस्ताव गर्नुभयो। डन्डी अन्य मुलुकबाटै ल्याएर बेच्न आग्रह गर्दै उहाँले राज्य सचिवसँग छलफल गरेर उद्योगीहरूले विद्युतको खपत, भ्यालुएसन, श्रमिकहरूको अवस्थाको बारेमा रिपोर्ट तत्काल तयार गर्न समेत निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले आन्तरिक उत्पादनलाई प्रोत्साहन दिने गरी प्रतिस्थापन विधेयक ल्याएको बताउनुभयो। आन्तरिक उत्पादनलाई प्रोत्साहित दिने गरी जाउँ
भन्ने कुरामा छलफल भयो त दुई दिनको मात्रै समय थियो, तपाईँहरूले बोलाएर छलफल गर्न पाइएन, दुई दिन मात्रै समयमा तयार गर्नुपर्थ्यो, दुई दिन अघिसम्म अध्यादेश पास गर्ने कुरा थियो, दुई दिन छलफलमा ज्योति समूहका उपाध्यक्ष डाक्टर रूप ज्योतिले प्रतिस्थापन विधेयक डब्लुटिओ को सिद्धान्त विपरीत भएको बताउनुभयो। उहाँले अहिले प्रतिस्थापन विधेयक मार्फत दिइएको छुटले राष्ट्र र जनतालाई खतरा रहेको बताउनुभयो। यो राष्ट्रले हामीलाई खतरा छ, किनकि राष्ट्र चाहिँ यसमा चाहिँ हामी जोखिम छ, रिस्क लिइरहेको छौँ र हामीले यति मेहनत गरेर चाहिँ डब्लुटिओमा प्रवेश पाएको छ, हामी चाहिँ त्यसबाट चाहिँ हुनसक्छ। र यदि चाहिँ हामीले छुट दिएको फेरि हटाउनु पऱ्यो भने एक त हाम्रो इज्जतको सवाल भयो, अर्को चाहिँ यो छुट हेरेर चाहिँ जो जसले चाहिँ लगानी गर्छ उनीहरूको चाहिँ लगानी चाहिँ फेरि सङ्कटमा पर्ने भयो। सौरभ समूहका चेयरम्यान विष्णु नेपानेले केही उद्योगीहरूले आफ्नो स्वार्थ पूर्ति भएपछि अरूको व्यवसायलाई नराम्रो तर्क गरेको धारणा राख्नुभयो। छलफलमा रोलिङ मिल एसोसिएसनका उपाध्यक्ष किरण साखले आफूहरूलाई बाँच्ने वातावरण मिलाइदिन अर्थमन्त्रीसँग आग्रह गर्नुभयो। त्यस्तै उद्योग वाणिज्य महासङ्घ FNCCI उपाध्यक्ष अञ्जन श्रेष्ठले बिलेटलाई फिनिस्ड प्रोडक्ट जस्तो गरेर विवाद निकालिएको तर्क गर्नुभयो। समान व्यवहार गरिनुपर्छ, यो चाहिँ यसमा चाहिँ एकदम डिस्प्यारिटी भएको छ मान्यवन्तज्यू, म हजुरप्रति मान्यवन्तज्यू म ध्यान आकर्षित गर्न चाहन्छु। सरकारले प्रतिस्थापन विधेयक मार्फत छड उत्पादन गर्ने कच्चा पदार्थ पन्ज आयरनको भन्सार शून्य बनाउनुका साथै बिलेटको अन्तः शुल्क बढाएको भन्दै स्टील उत्पादकहरू विभाजित भएका छन्। विदेशबाट बिलेट आयात गरेर डन्डी बनाउनेहरूले सरकारले ल्याएको प्रतिस्थापन विधेयकको विरोध गरेका हुन् भने स्वदेशमै बिलेट उत्पादन सुरु गरेका व्यवसायीहरूले सरकारको कदमलाई स्वागत योग्य बताउँदै आएका छन्। सुनाकोठीमा भएको शङ्कास्पद हत्याका थप दुई अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। गत भदौ 25 गते सुनाकोठीमा भएको पातली भनिने कमला तामाङको हत्याका थप दुई अभियुक्तलाई नेपाल प्रहरीले मकवानपुरबाट पक्राउ गरेको हो। मकवानपुर घर भई ललितपुर हरिसिद्धि बस्ने 18 वर्षीय प्रवीणा प्रजा माझी र उनका 23 वर्षीय पति सबिन प्रजालाई प्रहरीले पक्राउ गरेको छ। यसअघि मृतकको कोठामा आउजाउ गर्ने गरेको सुमन मगरलाई पक्राउ गरिएको थियो। पासो लगाएको डोरी, दाहिने शङ्ख, चट्याङ परेको ढुङ्गा, राम लक्ष्मण र हनुमान भएको पुराना सिक्का जस्ता कुरा महँगो रकममा बिक्ने आशामा उनीहरू हत्यातर्फ उन्मुख भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। हत्यापछि लिएका गरगहना नक्कली भएको र हत्यामा प्रयोग भएको डोरीलाई ऐनामा हेर्दा त्यसैको प्रतिबिम्ब देखिएपछि त्यो डोरीलाई नजिकैको कुलोमा बगाएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 18.53 अङ्कले घटेको छ। यो दिन नेप्से परिसूचक 2662.58 बिन्दुमा पुगेको हो। कारोबारमा आएका 220 धितोपत्रको 72,51,744 कित्ता सेयर खरिद बिक्री भएको हो। यो दिन कारोबारमा आएका 220 धितोपत्र मध्ये सपोर्ट माइक्रो फाइनान्स र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। शेयर मूल्य घट्नेमा सबैभन्दा बढी शिवम सिमेन्टको रहेको छ। त्यस्तै यो दिन सर्वाधिक शेयर खरिद बिक्री हुनेमा महिला लघुवित्त वित्तीय संस्था रहेको छ।
छिमेकी मुलुक चीनसँग जोडिएको हुम्लाको उत्तरी हिल्सा नाका सञ्चालनमा ल्याउन हुम्लीले माग गरेका छन्। कोभिड उन्नाइसको संक्रमणले विगत दुई वर्षदेखि बन्द रहेको हिल्सा नाकालाई सहज बनाउन जिल्लाका होटल व्यवसायी उत्तरी नामखा गाउँपालिकाका स्थानीयवासीले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदै सीमा नाका तत्काल सञ्चालन गर्न आग्रह गरेका हुन्। सो नाका बन्द भएपछि उक्त क्षेत्रका उद्योग व्यवसाय ठप्प हुँदा व्यवसायी आर्थिक संकटमा परेको भन्दै नाका खुलाउन माग गरिएको हो। सुनसरीमा निर्माणाधीन ग्यास इन्सुलेटेड प्रणालीमा आधारित जिआइएस 400 केभी र इनरुवा सबस्टेसनको काम धमाधम भइरहेको छ। आगामी पुसभित्र निर्माण सम्पन्न गर्ने गरी सञ्चालन गर्ने लक्ष्यका साथ दुवै सबस्टेसनको काम भइरहेको छ। निर्माण सम्पन्न भएपछि पूर्व पश्चिम विद्युत आपूर्ति गर्न प्रसारण प्रणालीका लागि इनरुवा सबस्टेसन अर्को ठूलो हब बन्नेछ। सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा विद्युत प्रवाहका अतिरिक्त स्थानीय रूपमा आपूर्ति समेत गरिनेछ। जयनगर जनकपुर रेल सेवा सञ्चालनको जिम्मा पाएको भारतीय कम्पनीलाई सरकारले 7,20,00,000 रुपैयाँ अग्रिम भुक्तानी दिएको छ। नेपालले आफै रेल चलाउन नसक्ने देखिएपछि सरकारले उक्त कम्पनीलाई 35 करोड रुपैयाँमा एक वर्षका लागि ठेक्कामा रेल चलाउन रकम भुक्तानी दिएको हो। कोंकण रेलवे कर्पोरेसनले भुक्तानी नपाए ठेक्का तोड्ने चेतावनी दिएको थियो। सम्झौता भएको 3 महिनासम्म पनि आफूले पाउनुपर्ने अग्रिम भुक्तानी नपाएको र रेल समेत सञ्चालन हुने टुङ्गो नभएको भन्दै ठेक्का तोड्ने चेतावनी सहित कोंकणले साउन अन्तिम साता पत्राचार नै गरेको थियो। अब खेलकुद समाचार। मालदिवसमा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। माले स्थित राष्ट्रिय रङ्गशालामा नेपालले बलियो टिम भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारतबीचको खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। 7 पटकको च्याम्पियन भारत विरुद्ध मैदान उत्रदा नेपाललाई सहज हुने छैन, तर सुरुवाती 2 खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासका साथ मैदानमा उत्रनेछ। भारत विरुद्धको खेल नेपालको लागि महत्त्वपूर्ण रहेको छ। साफ जित्ने लक्ष्यसहित मालदिव्स पुगेको नेपाल भारत विरुद्ध जित निकाल्दै फाइनलमा पुग्न चाहन्छ। प्रतियोगितामा नेपाल 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने भारत 2 खेलमा 2 अङ्क जोडेर 4 स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताउनु भएको छ। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने तर्क गर्नुभयो। प्रधानमन्त्री देउवाले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संघीयता कानून गर्न बाँकी रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्यनिष्ठका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिनुभएको छ। अध्यक्ष नेपालले मन्त्री परिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा बसेर छलफल गरेर साझा राय बनाएर मात्रै प्रस्तुत हुनुपर्ने बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटवल क्षेत्रमा कर्फ्यू लगाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18 मा निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा आइतबार दिउँसो स्थानीय सुकुम्बासी र प्रहरी बीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। प्रहरीको गोली लागि केही व्यक्तिहरू घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिनका लागि भन्दै दिउँसो 4 बजेदेखि लागू हुने गरी कर्फ्यू जारी गरिएको छ। त्यसै गरी प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय सुनसरी तनावग्रस्त बनेको छ। पीडितका आफन्त सहित ठूलो संख्याको भीडले प्रहरीमाथि आक्रमण थालेपछि दोहोरो झडप भएको हो। भ्रष्टाचारको आरोप लागेपछि अस्ट्रियाका चान्सलर सबास्टियन क्रुजले राजीनामा दिनुभएको छ। क्रुजले आफ्नो स्थानमा विदेश मन्त्री एलेक्जेन्डर स्कालेनबर्गलाई चान्सलर प्रस्ताव गर्नुभएको बीबीसीले जनाएको छ। गठबन्धनको सबैभन्दा कान्छो पार्टनर द ग्रिसले क्रुज चान्सलर पदमा रहिरहन योग्य नरहेको बताएको थियो। माल्दिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। माले स्थित राष्ट्रिय रङ्गशालामा नेपालले बलियो प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।